हेलो नमस्ते म आज तपाईहरुलाई फेसबुक ग्रुप कसरी बनाउनु भन्ने कुरा सिकाउन गइरहेको छु सो सबभन्दा पहिले यसमा देख्नुहुन्छ टप म डेस्कटपबाट चलाइरहेको छु अहिले क्रिएटमा जानु होला मोबाइलमा पनि लगभग सिमिलर हो क्रिएट बटन खोज्नु होला कहीं कतै हुन्छ यो त्यसपछि ग्रुपमा थिच्नु होला त्यसपछि ग्रुपको नाम दिनु होला For example, मानौं चटपट अनि फ्रेन्ड्सको नाम दिनु होला For example, मात्र गरौँ यो क्लोज ग्रुप नगर्नु होला क्लोज यसलाई पब्लिक गरिदिनु होला क्लोज ग्रुप गर्नुभयो भने चाहिँ यो पोस्टहरु अरूले देख्दैन र यसमा पोस्टहरु अरूको बीचमा शेयर पनि गर्न मिल्दैन यसमा पोस्ट गरेको कुराहरु यसलाई पब्लिक गरिदिनु होला अथवा सिक्रेट पनि गर्न सक्नुहुन्छ यो क्लोज ग्रुप गरिसकेपछि पब्लिक गर्न नमिल्न सक्छ सायद 5000 पछि ग्रुप मेम्बर भइसकेपछि पब्लिक त्यसपछि अब पिन टु सर्टकट गर्नुभयो भने होम पेजमै डिस्प्ले हुन्छ र क्रिएट गरिदियौ अब यो तपाईको ग्रुप रेडी भयो अब यसमा तपाईले टाइमलाइन फोटो अपलोड गर्न सक्नुहुन्छ के स्ट्याटस लेख्न सक्नुहुन्छ यहाँबाट ग्रुप मेम्बरहरु एड गर्न सक्नुहुन्छ अनि ग्रुप मेम्बरहरु बढाउन छिटै चाहनुहुन्छ भने यहाँ माथि जुन यो यसको ठ्याक्क माथि facebook.com/groups/ गरेर सर्टेन वर्डहरु अथवा लेटर्सहरु अथवा नम्बर्सहरु आउँछ त्यो कपी गरेर यसरी कपी गरेर यसरी यो लिंक जुन हुन्छ फेसबुक ग्रुप / यो कतै शेयर गरिदिन सक्नुहुन्छ पपुलर ग्रुपहरु अथवा कतै बट बी श्योर तपाईले स्पामिङ चाहिँ नगर्नु होला अदरवाइज तपाईले ब्लक गर्न सक्छ ग्रुप एडमिनहरुले थ्यांक यू फर वाचिङ केही क्वेशन्सहरु भए मलाई कमेन्ट गर्न सक्नुहुन्छ तल कमेन्ट बक्समा म छिटो भन्दा छिटो रिप्लाई गर्ने ट्राई गर्छु थ्यांक यू फर वाचिङ